सदस्य व्यवस्थापि का संसद को आज को बैठक को कारवाही प्रारम्भ लक्ष्मण लाल कौर्ण सम्मान सभामुख महोदय आज सरकार में सरकार में नए से नए मंत्री लोग आ रहे हैं आए इसलिए बधाई दे रहा हूं प्रधानमंत्री जी हमारे तरफ ही देख रहे हैं लेकिन देश की गंभीरता के ऊपर सरकार की कोई नजर नहीं है सप्तरी की घटना सभी के समक्ष है सप्तरी में पांच लोगों को छाती और सिर में गोली ठोक के मार दिया गया क्या वे नेपाल के जनता नहीं थे नेपाल के किसी कानून में लिखा हुआ है छाती और सिर में गोली मारने का अगर नहीं लिखा हुआ है इसको निषेध किया गया है तो फिर सरकार को मधेसी का केवल छाती और सिर ही क्यों दिखाई देता है आज तक जितनी भी मधेस में घटना हुई है इससे पहले पांच दर्जन लोग मारे गए सबकी अवस्था वही है और आज भी सब की घटना यही है सरकार संवेदनशील नहीं है इस देश के समस्या को निपटारा के लिए हम लोगों ने संविधान संशोधन की बात की मैं छत्तीस बार के समझौता में लग रहा है कि छत्तीसों बार में बैठा था कभी अबसेंट नहीं उप प्रधानमंत्री जी अभी हमारे सामने में है उन्होंने कहा था मैं संघीयता का पक्षधर नहीं हूं लेकिन मधेश में दो प्रदेश होता है तो मैं इसमें सहमत हूं जब भी संयोजक हुए उन्होंने यह बात रखी हम लोगों के सामने और आज क्या हो गया है फिर क्या बदल गई क्या परिस्थिति बदली जो देश की अवस्था इस जगह पहुंचाई गई सभा मुख महोदय लोग कह रहे हैं ये माले वाले लोग कि हमारी यात्रा को ये लोग कर रहा है जहां भी अवरोध कर रहा है बिल्कुल नहीं ये माले ने जो अपमानित किया मधेशियों को वह अपमान के लिए खड़े हुए हैं विरोध कर रहे हैं जनता को अपमानित करना लक्ष्मण लाल कर्ण को अपमानित कीजिए आप मैं कुछ नहीं बोलूंगा जितनी इच्छा होती है उतनी कीजिए लेकिन समष्टिगत समुदाय को अपमानित करना यह समुदाय बर्दाश्त नहीं करेगी और वैसे अवस्था में लक्ष्मण लाल कर्ण भी कभी बर्दाश्त नहीं करेगी इसी देश में रहने वाला एक मधेसी समुदाय को बार बार जो अपमानित किया गया है वही आप, अपमान का आक्रोश आज मधेश में देखने के लिए मिलता है क्या को को किसी को यात्रा करने का अधिकार है तो हम लोगों का विरोध प्रदर्शन करने का अधिकार नहीं है संविधान ने रोक दिया आफिन का बनाया हुआ संविधान है हम तो बाहर थे और संविधान बनाए इसके विरोध करने वाले को भैरावा में फोरम के केंद्रीय सदस्य हैं बसरुद्दीन खान जी इनके साथ जो तीन लोग पकड़े गए हैं पहाड़ी थाना में बाहर से लोगों को बुला बुला के पीटा गया है क्या इस देश के कानून में मदेशियों को थाना में भी सुरक्षित नहीं है हम पहाड़ी चौकी में भी सुरक्षित नहीं हो सकते हैं सभा मुक्त महोदय यह गंभीर सवाल है अगर यह संसद भी ऐसी घटनाओं पर विचार नहीं करेगी तो यह देश का क्या होगा मैं नहीं कह सकता पुलिस को पकड़ सकती है उसे अपने शांति सुरक्षा में खतरा लगा तो उसे सुरक्षित रखना चाहिए लेकिन सुरक्षित नहीं रख के उसको बाहर से लोगों को बुला के पिटवाया गया मैं नाम नहीं करना चाहता हूं कैसे लोगों को बुलाया ऐसी अवस्था में कौन विचार करेगा या संसद विचार नहीं करे सरकार विचार नहीं करे कोई कार्रवाई नहीं करे तो यह मधेसी क्या करेंगे कहा जाएंगे कैसे बोलेंगे लेकिन अब मधेसी जनता चुप रहने वाली नहीं है यह अपनी आवाज उठा रही है शोषण के विरुद्ध में इन अत्याचारों के विरुद्ध में और यह नहीं रुकेगी सभा मुक्त महोदय अभी आपके प्रस्ताव में मैंने देखा मधेशियों का भाग्य कैसे लिखा जाता है इस देश में पहले संविधान में प्रतिनिधित्व के लिए लड़ाई किए मधेशियों का प्रतिनिधित्व छीन लिया गया जो अंतरिम संविधान में मिला हुआ था अधिकार उसको भी छीन लिया गया और इतनी लड़ाई के बाद आपने कुछ उसमें संशोधन किया फिर अभी अपर हाउस में आके प्रतिनिधित्व को सवाल को आपने फिर से संशोधन रखा है आप करेंगे या नहीं करेंगे यह पीछे की बात आज फिर स्थानीय तह का आप पुनर्संरचना कर रहे हैं वहां फिर मधेशी को प्रतिनिधित्व को छीनी जा रही है एक प्रतिनिधित्व के लिए मधेसी कितना बार कुर्बानी देगा और कितनी कुर्बानी के बाद उसे समुचित मिलेगा अधिकार प्रतिनिधित्व मिलेगा इसलिए हम लोगों ने कहा इस पुनर्संरचना आयोग के प्रतिवेदन और सरकार ने थोड़ी सी परिवर्तन की कोई भीख मांगने जाता है तो ले लो एक तो तुम्हारा पेट भरे या नहीं भरे हम भीख मांगने नहीं आए हैं हम इस देश के नागरिक आए हैं अपने प्रतिनिधित्व की बात कर अगर कोई समझता है भीख मांगने वाला लोग है इसे मैं कुछ भीख देके के संतुष्ट कर दूंगा तो यह नहीं होगा इसलिए यह जो है स्थानीयता की पुनर्संरचना मदेशी जनता नहीं मानती है हम सारे पार्टी नहीं मानते हैं हम इस निर्वाचन का विरोध करेंगे और जितना सकेंगे विरोध में लगे नहीं तो प्रतिनिधित्व तो ठीक की जाए सभामुख महोदय इन सभी कारणों के द्वारा मैंने पहले भी कहा था सभामुख की भूमिका संसद में बहुत बड़ी भूमिका होती है आज जो जटिल अवस्था में देश पड़ा हुआ है या मधेश का लोग मरा इसलिए कुछ नहीं हुआ नहीं सोचा जाए यह कल भविष्य के लिए एक बहुत बड़ी खतरा की निशानी दिखाई दे रही इसलिए इन सारी बातों पर सभामुख महोदय आप सरकार से अन्य पार्टियों से छलफल करें इसका कोई रास्ता निकालें और आपने जो प्रस्ताव रखा है इस प्रस्ताव से हम सहमत नहीं है या निर्वाचन से हम सम्मत नहीं है इसलिए आज हम लोग नारा लगाते हुए और इस संसद को बहिष्कार कर रहे है इसके विपरीत। मान्य सदस्य अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु सर्वप्रथम मान्य श्री भक्तबहादुर विश्वकर्मा खपाङ्गी सम्माननीय सभामुखज्यू तोकिएको सेवा अवधि पुरा गरी अवकाश लिने सबै स्थायी सरकारी कर्मचारीहरूले राज्यकोषबाट मृत्यु पर्यन्त र त्यसपछि पनि निजको पत्नी वा पतिले नियमित रूपमा निवृत्तिभरण पेन्सन पाउँछन् त्यसका लागि आवश्यक पर्ने कागजात पेन्सन पट्टा पहिलो पटक सबैले राजधानी काठमाडौँबाट लिनु परे पनि नवीकरण वा आवश्यक संशोधन गर्नुपर्दा आ आफ्नै जिल्ला स्थित कोलेनिकाबाट गराउन पाउँछन् तर यस्तो सुविधा प्रहरी सेवाबाट अवकाश पाएका पूर्व प्रहरीहरूले भने पाउने व्यवस्था रहेनछ निश्चित अवधिपछि तिस प्रतिशत पचहत्तर प्रतिशत रकम वृद्धि हुने अवस्था व्यवस्था रहेको हुँदा वृद्धावस्थामा पुगेका पूर्व प्रहरी, पुगे प्रहरी कर्मचारीहरूलाई पटक पटक राजधानी आवत जावत गर्न कठिनाई हुनु स्वाभाविक हो साथै यसबाट मृत्यु पछिका हकवालाका लागि पनि न्याय नभएको देखिएकोले अन्य पूर्व कर्मचारी सरह पूर्व प्रहरीका लागि पनि जिल्ला कोलेनिकाबाटै यस्ता काम गरिने व्यवस्था गरियोस् भनी सभामुख जीवमार्फत सरकारको ध्यान आकृष्ट गर्दछु धन्यवाद श्री बहादुर खड्का सभामुख महोदय केही दिन अगाडि यसै सदनमा एनसिएल प्रकरणले ठुलो रूप लिएको थियो एनसिएल को बिक्री वितरणमा लाभकरको कुरा उठाएको थियो जो उसले लाभकर तिर्नुपर्छ भन्ने कुराहरू बारम्बार उठेको थियो नेपालको सन्दर्भमा पनि जग्गा जमिन बेचबिखन गर्दाखेरिमा पनि लाभ लाभकर तिर्नुपर्छ नेपालको ऐनमा यो व्यवस्था छ जिम्मेवार ठाउँमा बसेका सरकारका व्यक्तिहरूले यसलाई अन्यथा गर्न मिल्दैन यो नेपाली जनताको पैसा हो नेपालको राष्ट्रको ढुकुटीमा यो पैसा तुरन्त आउनुपर्छ त्यो पैसा नेपाल सरकारले तुरुन्त असुल गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु धन्यवाद मान्य श्री भेशकुमारी रावत भट्टराई मान्य श्री भेशकुमारी रावत भट्टराई मान्यश्री भेशकुमारी रावत भट्टराई मान्य श्री, श्री भोटनी देवी खवास सामान्य सभामुख महोदय मोरङ जिल्लाको छ नम्बर क्षेत्रको बैजनाथपुर गाविसदेखि झराहाट जाने बाटो झराहाटबाट भोरा जाने बाटो र भाबाट थाला जाने बाटोसम्मको म बाटो बनाउनको लागि म सरकारसँग सभामुख महोदय मार्फत माग गर्दछु धन्यवाद रञ्जना श्रेष्ठ सामान्य सभामुख महोदय दे। सदियौँदेखि भारतले नेपालको सीमा क्षेत्रमा गरेको थिचोमिचो निर्दोष नेपाली जनतालाई गरेको कुटपिट हत्या अपराध बलात्कारको सीमा नागेको छ अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको सीमाभित्र आएर भारतीय सुरक्षाकर्मीले अन्धधुन्ध गोली चलाएको गोली लागि गोविन्द गौतमको मृत्यु भएको छ भारत सरकारले नेपाल सरकार समक्ष लिखित माफी मागी मृतक परिवारलाई क्षतिपूर्ति दिनुपर्छ घाइतेहरूको निशुल्क उपचार र क्षतिपूर्ति भारत सरकारले दिनुपर्छ नेपाली बस्तीमा आएर विदेशी सुरक्षाकर्मीले गोली प्रहार गर्दा पनि सरकार चुइकसम्म बोल्दैन नबोल्नुको कारण के हो जनताले यसको जवाफ मागेका छन् यो सदनलाई जानकारी चाहियो धन्यवाद मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ अब प्रमुख विपक्षी दलका उपनेता मान्य श्री सुभाष चन्द्र नेमाङले बोल्न समय माग गर्नुभएको छ म उहाँलाई बोल्न समय दिन्छु मान्य सदस्यले रोस्तमको प्रयोग गर्न सक्नुहुनेछ सामान्य सभामुख महोदय सर्वप्रथम त मलाई आफ्नो पार्टीको तर्फबाट समसामिक सन्दर्भमा केही कुराहरू राख्ने समय दिनुभएकोमा म सभामुख महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु सभामुख महोदय तिन तहको निर्वाचन स्थानीय तहदेखि प्रदेश केन्द्रीय संसद तिन तहको निर्वाचन चौहत्तर माघ सात गतिभित्रमा सम्पन्न गर्नको लागि हामीले अथक मेहनत गरेर धेरै ठुलो प्रयासबाट पांच वर्ष आठ महिना लगाएर एउटा व्यापक सहमति कायम गरेर बनाएको संविधानलाई कार्यान्वयन गर्नको लागि र यी सबै कुराको लागि सबै दलहरू एक ठाउँमा जुट्नुपर्ने हुन्छ तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनताको बिचमा सुमधुर एकता कायम हुनुपर्छ यसको लागि नेकपा एमाले मेची महाकाली अभियान काँक्रभिट्टाबाट सुरु गरेकोमा भव्यतापूर्वक सफल रहेपछि राजविराजमा आइपुग्दा यो तिन दिनको लागि स्थगित भएकोमा हेटौँडाबाट पुनः सुरु भएको छ आज नेपालगञ्ज पुगेको छ जनताको व्यापक सहभागिता छ जनताले व्यापक रूपमा अभियानलाई स्वागत गरेका छन् त्यो अभियानको तर्फबाट सभामुख महोदय म संसदमा रहनुभएका सबैलाई सरकारदेखि सबै राजनीतिक दलहरूलाई मान्य सांसदज्यूहरूलाई अभियानको तर्फबाट म वा शुभकामना व्यक्त गर्न चाहन्छु समयमा निर्वाचन सम्पन्न गर्न सकौँ संविधान चौहत्तर मार्क सात गतिभित्रमा कार्यान्वयन गर्न सकौँ यो शुभकामनाका केही शब्दहरूका साथ म धेरै विषयहरूतर्फ नगइकन यिनै विषयमा केन्द्रित रहेर एक दुईवटा कुराहरू प्रसक संक्षेपमा म आग्रह गर्न चाहन्छु सभामुख महोदय हामी एकजुट हुँदा हामीले निरुकुशता विरुद्ध सफल आन्दोलन गऱ्यौँ एकजुट हुँदा संविधान बनाएर जारी गर्यौँ हामी एकजुट हुँदा संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्न सक्छौँ देशलाई अगाडि बढाउने समृद्ध देश, देश बनाउने एउटा आधार तयार गर्न सक्छौँ गाउँघरमा एउटा भनाइ छ अरूलाई चोर नलगाउनु आफ्नो थैलीद्वारो राख्नु घर झगडा नगर्नु होइन भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने अवसर पाउँछन् यही भावनाले उत्प्रेरित भएर हामीले कसैको विरुद्धमा होइनौँ सभामा घुमाउँदै हो सिङ्गो मुलुकलाई एकजुट बनाउनको लागि तराई मधेसदेखि हिमालसम्मलाई एकजुट बनाउनको लागि मेची महाकाली अभियान अगाडि बढाएका हुँ र यो अन्तिम बिन्दुमा पुगिरहेको छ सभामुख महोदय त्यसैले यही भावनाका साथ अभियानको तर्फबाट शुभकामना व्यक्त गर्दै म के आग्रह गर्न चाहन्छु त भन्दा यति बेला स्थानीय तहको निर्वाचनको घोषणा भएको अवस्था छ अब कुनै पनि प्रकारको आशंकाहरू नराखेर एकजुट भएर स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्दै प्रदेश र केन्द्रीय संसदको निर्वाचनको आधार तयार गर्दै चौहत्तर माघ सात गतिभित्रमा संविधान कार्यान्वयन गर्नुको हाम्रो अगाडि अर्को विकल्प छैन यो हुन सक्छ गर्न सकिन्छ त्यसैले भएन भने के हुन्छ भन्नेतर्फ म कहिले पनि जाने गरेको छैन अहिले पनि म भन्दिनँ यसलाई चौहत्तर माघ सात गतिभित्रमा हामीले सम्पन्न गर्नै पर्छ कसैले पनि यसको विरोध गर्नुहोला भन्ने मलाई लाग्दै लाग्दैन केही साथीहरूले आज पनि बहिष्कार गर्नुभयो म उहाँहरूको अधिकारको सम्मान गर्छु हाम्रो पार्टी उहाँहरूको अधिकारलाई सम्मान गर्छ त्यसैले यसबारेमा अरू टिप्पणी गर्न चाहन्न तर हामीले बनाएको संविधान मेहनतका स्थानीय तहलाई यति अधिकार सम्पन्न त्यसको एकल अधिकारको सूची अनुसूची आठ साझा अधिकारको सूची अनुसूची नौ यो सबै म यहाँ वाचन गर्न चाहन्न हामी सबैलाई थाहा छ हामीले मेहनतका साथ बनाएका हौँ वास्तवमा नेपालको इतिहासमा यति अधिकार सम्पन्न स्थानीय तह हामीले कहिले पनि बनाएनौँ त्यति अधिकार सम्पन्न छ एसियाको यो क्षेत्रमै हामी अघिल्लो पङ्क्तिमा छौँ यति अधिकार सम्पन्न स्थानीय तह बनाएका छौँ वैशाख एकतिस गते स्थानीय निकायको निर्वाचन सम्पन्न भइसक्दा स्थानीय तहको निर्वाचन भइसक्दा हाम्रा देशका जनता तराई मध्यस्थिकी हिमालसम्मका जनता यति अधिकार सम्पन्न हुनेछन् वास्तवमा हाम्रा सम्मान्य प्रधानमन्त्रीले अस्ति कहाँ हो बोल्दा भन्नुभयो अधिकार र विकास एकैचोटि हामीले जनताको घर दैलोमा पुर्याएका छौँ साह्रै व्यवस्था गरेका छौँ त्यसैले त्यति बेला हामी भन्ने गर्थ्यौँ सिंहदरबारको अधिकार जनताको घर दैलोमा हामीले त्यो व्यवस्था गरेका छौँ त्यसैले वैशाख एक एकतिस गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने कुरामा कसैको पनि विरोध हुन्छ भन्ने मलाई लाग्दैन अहिले भर्खरै बहिष्कार गरेर जानुहुने मित्रहरू पनि अन्तत मधेसीलाई अधिकार सम्पन्न तुल्याउने जनजातिलाई दलितलाई पछाडि परेका समुदायलाई पहाडदेखि हिमालसम्मका जनतालाई अधिकार सम्पन्न तुल्याउने कुरामा उहाँहरूको पनि अन्यथा मत होला जस्तो मलाई लाग्दैन यही मान्यतामा उभिएर म मा आग्रह गर्न चाहन्छु अब हामीले अन्यथा कतै राज्य लगायतका विभिन्न ठाउँका विभिन्न घटनाहरूको प्रसङ्ग उल्लेख गरेको बारेमा देशको सरकारको बारेमा अन्य दलहरूको बारेमा हाम्रा केही कुराहरू छन् भने हामी शान्तिपूर्ण ढङ्गले त्यो कुरा जनतामा लिएर जान्छौँ जनताले छेनोफानो गर्छन् हामी त्यही प्रक्रियामा विश्वास गर्छौँ भन्ने विश्वासका साथ म यहाँ उभिएको छु सभामुख महोदय हामीले यसबिचमा धेरै प्रयास गऱ्यौँ त्यो गरिएको प्रयासलाई म अन्यथा भन्दिनँ सरकारको आफ्नो तर्क छ सत्ता पक्षको आफ्नो तर्क छ त्यो तर्कलाई लिएर पनि म अन्यथा केही पनि टिप्पणी आज गर्दिनँ तर यहाँहरूले गर्नुभएको प्रयास आजको मितिसम्म आइपुग्दा त्यो कुन बिन्दुमा उभिएको छ त्यो तपाईँ हामी सबैले देखेका छौँ घरिघरि संविधान संशोधन विधेयकको कुरा आउँछ म व्याख्या गर्दिनँ त्यो पास गर्न सकिँदैन पास हुने अवस्थामा छैन स्वयं सत्ता पक्षबाट पास हुने अवस्थामा नभएको विधेयकको बारेमा म आज धेरै चर्चा गर्न चाहन्न अनि त्यसलाई फेल गर्नु त हुँदै हुँदैन फेल गऱ्यो कि हाम्रा प्रिय मित्रहरू संसद छोडेर बाहिर जाने यसलाई स्वीकार नगर्ने उहाँहरूले कुरा गर्नुभएको छ त्यसको अर्थ बुद्धिमानी भनेको यसलाई यथावत राखेर हाम्रो माग त यसलाई फिर्ता गर्नुपर्छ भन्ने हो तर यथावत राख्दा ठिकै छ यसलाई यथावत राखेर जनतामा निर्वाचनमा निर्वाचनको लागि जानु र जनताले नै सबै थोकको छिनोफानो गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ जनता नै सार्वभौम हुन् जनताले दुधको दुध पानीको पानी, पानी गरिदिन्छन् कतिपय साथीहरूलाई एमाले जिद्दी भन्ने लागेको छ एमाले दम्बी भन्ने लागेको छ लागे यही कुरा जनताको बिचमा राखिदिनुहोस् दम्बीलाई जिद्दी गर्नेलाई जनताले ठिक निष्कर्षमा पुर्याइदिनेछन् हामी त्यो स्वीकार गर्नको लागि तयार छु सभा मुहु महुँदै म मुँ अरू धेरै समय लिन चाहन्न यति भन्न चाहन्छु सिस्टम नहारोस् संविधान नहारोस् जनता नहारोस् सबैको लागि विन विन उपाय के हो त्यो भनेको जनताको बिचमा जाने हो हामी सबै जनतामा विश्वास गर्छौँ जनताले दुधको दुध पानीको पानी, पानी गरिदिनेछन् साथीहरू बहिष्कार गरेर जानुभयो तर मेरो कुरा उहाँहरू समक्ष पुग्नेछ मलाई विश्वास छ यो संविधानमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता र मधेसीदेखि पहाडे हिमाल सबै जाति भाषा धर्म र संस्कृतिका जनतालाई यति अधिकार सम्पन्न तुल्याउने यो जुन प्रक्रिया छ त्यो प्रक्रियालाई उहाँहरूले पनि अन्तत अन्यथा भन्नुहुने छैन भन्ने विश्वासका साथ अन्तिममा म आग्रह गर्न चाहन्छु उहाँहरूलाई उहाँहरूले गर्नुभएका आन्दोलनका कुराहरू उहाँहरूले चलाउनु भएका अभियानका कुराहरू केही कुराहरू बारेमा मेरा टिप्पणी होलान् तर त्यो टिप्पणी आज गर्ने पक्षमा म छैन म यति आग्रह गर्न चाहन्छु अब तपाईँहरूले निर्णय गर्ने बेला भयो म आग्रह गर्न चाहन्छु तपाईँहरू आफ्नो आन्दोलनलाई निर्वाचनसँग जोड्नुहोस् निर्वाचनको आन्दोलनमा उमिनुहोस् निर्वाचनबाट तपाईँहरूले जित्ती भनेको दम्बी भनेको तपाईँहरूले गलत भनेका साथीभाइहरूलाई निर्वाचन मार्फत नै जनता मार्फत नै ठेगान लगाउनुहोस् हामीले विश्वास गरेको प्रक्रिया यो नै ठिक हो भन्ने मलाई लाग्दछ त्यसैले सभामुखमा हुँदै अन्तिममा हामी सबै एकजुट भएर स्थानीय तहको निर्वाचन कुनै पनि न्युमा यताउति नगरिकन वैशाख एकतिस गते भव्यतापूर्वक सफल गरौँ त्यसको आधारमा प्रदेश र केन्द्रीय संसदको निर्वाचन तय गरौँ सफल बनाऊँ संविधान कार्यान्वयन गरौँ यसो भयो भने पाँच वर्ष आठ महिना लगाएर यो देशमा यत्रो ठुलो सहमति अहिलेसम्म कहिले पनि भएको थिएन योभन्दा ठुलो सहमति भएको अर्को उदाहरण हामी देखाउँ मेरो विनम्रतापूर्वक आग्रह छ त्यो भएको छैन त्यसैले जुन सहमति भएको छ त्यो सहमतिलाई टेकेर अब जनता सार्वम जनताको बिचमा गएर हाम्रा यी सबै कुराहरूलाई छुनोफानो गरौँ हामी